गुड मर्निङ फ्रेन्ड, अहिले नास्ता बनिसकेको छ, चिया नास्ता। अहिले बिहानको 7 बजिसकेको छ, हामी उठेका छौँ। सानी छोरी उठेको टिकी लाइन्छ, छोरीले नमस्ते गरिदिउँ, नमस्ते भन, नमस्ते गरिदिउँ, सबैले नमस्ते भन। उठेका छौँ, अहिले कोही पनि उठेको छैन। यो चाहिँ सरप्राइज हो होइन, बिहानै उठेर सरप्राइज। नास्ता तयार गरिसकेको छु होइन, अब चिया पकाउन बनाउन बाँकी छ। चिया बनाउनेछौँ हामीले फटाफट। सुफ्रेन, अहिले 10 बजिसकेको छ। चिया नास्ता खाएर म सानोतिनो केही काम सकाएर अहिले म पानी जोड्न आइसकेको छु होइन, जो कि सिँचाइको लागि पारी सिँचाइको पानी लगाउनु पर्ने थियो, त्यही भएर म अहिले चाहिँ यहाँ पानी छोड्न आएको छु। अनि मैले तपाईँले केही दिन भएको थियो, धेरै दिन भइसकेको थियो, मैले यहाँ गाउँको र म बस्ने एरिया नदेखाएको। आज म तपाईँलाई केही देखाउने छु, गाउँ यहाँको म बस्ने टोल छिमेक देखाउने छु तपाईँहरूलाई होइन, कस्तो छ। भिडियोमा इन्जोय गर्नुहोला। सो यो हो पल्लोपट्टिको गाउँ, यहाँ देख्न सक्नुहुन्छ। अहिले पानी पर्न लागे, मौसम अलिक खराब खराब भएको हिसाबले त्यति राम्रो चाहिँ देखिएको छैन होइन। यो हो म बस्ने गाउँ, गाउँ भन्नाले म बस्ने टोल यो हो। अनि यहाँ आएर यो ठुलो चाहिँ ओखरको बुटो हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ओखरको बुटो हो। अनि आएर यो गाउँ, अनि यो पनि पल्लोपट्टिको गाउँ हो, एकदम सुन्दर गाउँ छ, देख्न सक्नुहुन्छ। यो हो नास्पतिको बुटो, नास्पति कमाएको छ। यो अलग भेराइटीको नास्पति हो, तुम्बा नास्पति, यसलाई चाइनिज नास्पति पनि भनिन्छ, तर अलिक कम आएको छ। यो हो म बस्ने टोल एरिया, मेरो रुम छ त्यहाँ, यहाँ देख्न सक्नुहुन्छ। यो हो मेरो रुम, तल्लोपट्टिको यो तल्लो छ, कपडा सुकाइएको चाहिँ मेरो रुम हो। यो चाहिँ यस्तो हो। अनि यहाँ आएर यो मन्दिर हो, यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ पानी ट्याङ्की छ, यहाँबाट सप्लाई जान्छ, यहाँबाट यो पानी ट्याङ्कीबाट यो लाइनबाट यहाँ हुँदै त्यो पारीको माथिको टङ्कीमा पानी सप्लाई जान्छ यहाँबाट, यो टङ्कीमा, यो टङ्की, यो टङ्की सेम एउटै छन् र एउटै साइजका पनि हो। पारी तपाईँले देख्न सक्नुहुन्छ, त्यो यो मैदान छ, यो मैदानबाट नै मैले भ्लग बनाउन सुरु गरेको थिएँ। यो भ्लग त्यो पारी मैदानमा पनि एकदमै भिडियो बनाइयो, धेरै एकदम दामी मैदान छ त्यहाँ, एकदम राम्रो मैदान छ। यहाँबाट सुरु गरेको थिएँ मैले भिडियो बनाउन। यो हो यतापट्टिको यिनी सेबको बगैँचाहरू, अनि यो सानो गाउँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो प्रकारको छ गाउँ। अनि आएर माथि एउटा घर छ, पुरै जङ्गल जस्तो एरिया देखिन्छ, तर जङ्गल होइन, यो सेबका बगैँचाहरू हुन्। पारी देख्न सक्नुहुन्छ, यो हो जङ्गल पारी, यो खोलो जस्तो देखिन्छ, यो खोलो पुरा जङ्गल हो, यहाँ देख्न सक्नुहुन्छ। उत्तिसका जङ्गलहरू, धेरै उत्तिसका रुखहरू, सल्लाका रुखहरू छन्, देख्न सक्नुहुन्छ। यस्तो प्रकारले यहाँ यस्तो छ गाउँ, सहर, गाउँ भन्ने सहर भन्नाले पनि गाउँ। यहाँ चाहिँ पारी आगो लागेको छ, माथि माथि पनि एकदम राम्रो छ ठाउँ, म कुनै दिन तपाईँले देखाउनेछु माथि गएर। आई होप कि भिडियो राम्रो लागेको छ होला, भिडियो राम्रो लागेको छ भने धेरै सेयर गरिदिनु होला, च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, र छेउमा नोटिफिकेसन बेललाई अलग अप्सनमा क्लिक गरिदिनु होला, जो यस्तै यस्तै भ्लगहरू तपाईँले सबभन्दा पहिले मिल्नेछ। यहाँ यस्तो प्रकारका केही सानातिना घरहरू छन्।
अहिले एकदमै तल झरिसकेको छु, देख्न सक्नुहुन्छ। मैले माथिबाट यो एरिया देखाएको थिएँ, अहिले तलबाट यस्तो कुसा यस प्रकारको देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेपका घारीहरू मैले माथिबाट देखाएको थिएँ, यिनी सब सेपका घारीहरू हुन्, देख्न सक्नुहुन्छ। चाहे क्यामेरामा सेप देखिँदैन होला, नत्र तलका सेपहरू एकदमै माथि रुख रुख है देखिएका छन्, देख्न सक्नुहुन्छ। टेनर टेनर देखिएको छ। यस्तो प्रकारले यहाँ सल्लाहरूको घारी रहेको छ, यहाँ तपाईँले जाली लगाएको देख्न सक्नुहुन्छ, यहाँ पुरै एरियामा जाली लगाइयो। अनि यो एरियामा चाहिँ अघिल्लो महिना जे असारातिर मेला लाग्छ, त्यहाँ पनि म मेलाको टुर गराउनेछु तपाईँहरूलाई। यस्तो प्रकारले देखिन्छ यहाँको यो भ्यू। यो तल जङ्गलमा देख्न सक्नुहुन्छ एउटा घर छ, यसको बारेमा मैले पुरा डिटेलमा एउटा भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्यहाँ घर तपाईँले सजिलैसम्म हेर्नुहोला। मैले यहाँको घर कसरी बनाउँछन्, घरका डिजाइनहरू कस्तो हुन्छ र कस्तो के गरेका हुन्छन् भन्ने सबै विषय मैले भिडियो बनाएर डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर सजिलैसँग तपाईँले हेर्न सक्नुहुनेछ। यो हो म बस्ने टोल, जसको नाम रहेको छ, टोलको नाम सेट्टी, देख्न सक्नुहुन्छ, गजबको नाम छ सेट्टी। अनि आएर यो टोल हो, मेरो रुम देख्न सक्नुहुनेछ। पारिपाइ एकदम राम्रो राम्रो खेत बनाइएको छ, अनि तलपाई हेर्न सक्नुहुन्छ सेबका बुट्टाहरू। माथिबाट देखिने मन्दिर यो हो, देख्न सक्नुहुन्छ यस्तो प्रकारले बिचमा मन्दिर बनाएको छ, बगैँचा बिचमा मन्दिरको छेउमा यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारले यो ऊ बनाइएको छ, ट्याङ्की बनाएको छ। म यो माथि थिएँ, म यो ठाउँमा थिएँ, यहाँ थिएँ म, यहाँबाट अहिले यहाँ आइसकेको छु। माथि गाउँ र पहाड यस्तो प्रकारले देखिन्छ, माथि मौसम एकदम बिग्रेको छ, त्यही भएको साह्रै राम्रो भिडियो नआउन सक्छ। पखिलामा हँसे नाम्लो र कानमा बन्चारो लिएर म जङ्गलतर्फ आइसकेको छु, जो दाउरा गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ जङ्गल एकदमै घना जङ्गल छ, यहाँ दाउरा गर्न आइसकेको छु। यहाँ रुख ढलेको छ अस्तिको हावाले, जङ्गलमा एकदम क्षति पुऱ्याएको छ हावा चलेर, र सेपलाई पनि एकदम क्षति पुऱ्याइरहेको छ हावाले। देख्न सक्नुहुन्छ मैले काँधमा बन्चारो र हँस्या नाम्लो लिएर म जङ्गल आइसकेको छु तपाईँहरूको साथ। आजको भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला होइन। र भिडियोमा र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गरिदिनु होला। यस्तै यस्तै मजेदार भिडियो तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ। आजलाई छुट्टिनुपर्ने हुन्छ, ढिलाइ नगरी होइन छुट्टिन्छौँ, फेरि अर्को नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुनेछौँ। जब तकलाई आफ्नो ख्याल राख्नुहोला, आफ्नो र परिवारको ख्याल राख्नुहोला, अनि भन्दै छुट्टिन्छौँ। जय नेपाल।